अब हामीले हेडको एक्जामिनेसन किन गर्ने भन्दाखेरि देयर क्यान बी इन्जुरी टु द ब्रेन, देयर क्यान बी इन्जुरी टु द इयर, आई हुन सक्छ हैन। अब यो तीनटा कन्डिसन्समा हेर्नु भयो भनेदेखिलाई यहाँनिर जस्तै हेडमा यो जुन चाहिँ ब्रुजेसहरू छ नि, स्पेसली यु हेभ टु टेक इन्टु अकाउन्ट दिस ब्रुजेस। यो ब्रुजेसले के सिग्निफाई गर्छ त? वाट डु यु थिङ्क द्याट इट सिग्निफाइज द underlying pathology? के भएको हुन सक्छ? रोल नम्बर 39। जस्तै यो कन्डिसनमा तपाईले हेर्नु भयो भने पछाडी के देखिराख्नु भएको छ? द ब्रुजेस देखिराख्नु भएको छ नि हैन र? यसले के सिग्निफाई गर्छ? हेमोरेज भएको। कहाँबाट? हैन थाहा भएन। From the posterior cranial fossa है। योबाट ब्याटल साइन भनेर भन्छ है। यो पछाडी पोस्टेरियर क्रेनियल फोसाबाट ब्लिडिङ भयो भनेदेखिलाई चाहिँ यस्तोमा चाहिँ ब्रुजेस हुन्छ है त। त्यस्तै यो लेडीको हेर्नु भयो भनेदेखिलाई एउटा आईमा इट लुक्स अ डिफरेन्ट काइन्ड अफ अ आई हैन। यो आई साइनलाई के भन्छ? व्हाट डु यु कल दिस साइन? रोल नम्बर 83। What do you call this sign? तपाईले के यो बारे के थाहा छ? Raccoon eye. Very good, raccoon eye हैन। raccoon eye भनेको मतलब यो के भयो त? यो के भएर यस्तो भएको हुन सक्छ? यो चाहिँ anterior cranial fossa मा ब्रेन इन्जुरी फ्र्याक्चर भयो भनेदेखिलाई यस्तो raccoon eye हुन सक्छ है। त्यसले गर्दा यो कुराहरु हामीले याद गर्नुपर्छ। र अर्को छुटाउने कुरा छुटाउने नहुने कुरा भनेको चाहिँ हामीले एक्जामिनेसन अफ द एयर हो। एयरमा चाहिँ के हुन सक्छ त? देयर इज पर्फोरेटेड एयर ड्रमहरु हुन सक्छ हैन। त्यसले गर्दा हामीले एयरको इन्टरनल पनि हेर्नुपर्छ। जस्तै यहाँनिर हेर्नु भयो भनेदेखिलाई यो एयरमा हेर्नु भयो भने यहाँनिर है ब्लुइश साइन जस्तो देखिरहेको छ। यो ब्लुइश देखे मतलब के हो? यहाँ पनि के भइरहेको छ त? ब्लिड भइरहेको छ। देयर मिडल क्रेनियल फोसा चाहिँ ब्लिड भइरहेको छ। समटाइम्स देयर क्यान बी लिकेज फ्रम द cerebrospinal fluid CSF हरु आको हुन सक्छ। त्यसले गर्दा द्याट इज अल्सो अब एयर इन्जुरीहरु भएर त पेशेन्ट त एक्सपायर हुँदैन। तर यो ब्रेन इन्जुरीहरु भयो भनेदेखि जस्तै एन्टेरियर क्रेनियल फोसामा, मिडल क्रेनियल फोसामा, पोस्टेरियर क्रेनियल फोसामा ब्लिडिङहरु भयो भनेदेखिलाई पेशेन्ट मे डाई। त्यसले गर्दाखेरि यस्तो साइनहरु चाहिँ हामीले we have to pick up early है त। तपाईले हेड एक्जामिनेसन गर्दाखेरि you are especially focusing on the bleeding from the cranial cavity हैन, with the help of examining for these kind of signs हैन। यो साइन्सहरु चाहिँ हामीले हेर्नु पर्ने हुन्छ है त। So don't miss the examination of the ear, examination of the eye, and examination of the this kind searching for this kind of bruises. So scalp, the ocular abnormalities. Ocular abnormalities ma chahi sometimes you can see the certain eye signs. जस्तै तपाईको हेड इन्जुरीहरु हुँदाखेरि के देखिन्छ भन्दाखेरि dilated pupils, fixed pupils हरु देखिन सक्छ। त्यो पनि एउटा sign of the ocular abnormalities हरु हो हैन। त्यसले गर्दा you have to see examine the pupil. It's very important. त्यसपछि हामीले एक्सटर्नल एयर र टिम्पेनिक मेम्ब्रेन हेर्छौं। इन्ट्याक्टनेस अफ पर्फोरेटेड टिम्पेनिक मेम्ब्रेन छ कि छैन, र एक्सटर्नल एयरबाट कुनै ब्लड आएको छ कि छैन, अथवा सीएसएफ हैन सेरेब्रोस्पाइनल फ्लुइड छ कि छैन, त्यो हेर्नु पर्ने हुन्छ। And then you see the periorbital soft tissue injuries, which can be local injuries पनि हुन सक्छ, or it may be related with the cranial cavity. So once you are done with the head, then you move to the examination of the neck. Neck ma चाहिँ अब penetrating wound छ कि छैन, subcutaneous emphysema छ कि छैन, tracheal deviation छ कि छैन, र neck veins हरु हेर्नु पर्ने हुन्छ। Okay, the collapsed neck veins हरु, penetrating wound हरु हेर्नु पर्ने हुन्छ। किन भन्दाखेरि neck भनेको it's a very vital structure। मैले अघि नै भनिहाले, हामीले सुरुमै प्राइमरी सर्वे गर्दाखेरि नै हामीले neck लाई के गर्नुपर्छ भन्दाखेरि stabilize गर्नुपर्छ, so that you protect the vital structures passing through the neck हैन। जस्तै स्पाइनल कर्ड छ, त्यहाँनिर ग्रेट भेसल्सहरु
carotid vessels trachea all the vital structures are passing through the neck. The neck is of paramount importance during the trauma patient. So neck like हामीले सकेसम्म protect गर्नुपर्ने हुन्छ. That's why we use the collar. Philadelphia collar लाएर हामीले neck लाई चाहिँ stabilize गर्छौं. So after you're done with the neck examination, then you go on with the neurological examination. Again, हामीले primary survey मा AVPU मात्र भन्यौ हैन, because we have to do it in very short period of time. You don't have much time for the full assessment of the neurological examinations. But secondary survey ma you have time for the Glasgow Coma scale, which is the examination for the neurological assessment in traumatic patients. Right? Glasgow Coma scale भन्दाखेरि अब त्यसमा motor function हेर्नु पर्ने हुन्छ, vocal command हेर्नु पर्ने हुन्छ र painful stimuli छ कि छैन भनेर हेर्नु पर्ने हुन्छ. So at the same time you check for the spinal cord motor activity and sensation and reflexes. अब यो तपाईको उसमा चाहिँ examination मा चाहिँ यो Glasgow Coma scale is very important. Now and then the Glasgow Coma scale चाहिँ repeated questions हो. So Glasgow Coma scale मा चाहिँ हामीले usually eye, verbal command र motor function हेर्छौं. So normally हाम्रो normal मान्छेको GCS कति हुन्छ भन्दाखेरि 15 हुन्छ. So total the total GCS is 15. Date को कति हुन्छ? Roll number 7. Sir, 3 हुन्छ. Very good. Date को 3 हुन्छ है, not 0 है त, किनभने यसको उसमा चाहिँ नन. अब तपाईले कहिले एक्जामिनेसन एक्जाममा चाहिँ यो तपाईले अपोजिट लेख्नु हुन्छ. नन भयो भने 4 ओपन भयो, यसमा चाहिँ 2 यसमा चाहिँ 4 यसमा 3 यसमा 2 यसमा 1 लेख्नु हुन्छ है, त्यो चाहिँ रङ हुन्छ. जहिले पनि माथिबाट सुरु गर्ने है त, 4 3 2 1. अब verbal one normal conscious talk, inappropriate words, inappropriate sounds. The morning गरिरहेको छ. अहिलेको पेशेन्ट को आहा भनिरहेको छ, बोल्न सकिरहेको छैन भन्दाखेरि उसको कति हुन्छ भन्दाखेरि उसको verbal मा चाहिँ 2 हुन्छ. उले आँखा खोलिरहेको छ हैन भनेपछि यसमा चाहिँ 2 भयो. obvious command भने हात समात्नुस्, आँखा खोल्नुस् भन्दाखेरि खोलिरहेको छ भन्दाखेरि उसको 6 हुन्छ. त्यसले गर्दाखेरि Glasgow Coma scale पनि 8 signifies the underlying activity of the brain, okay, in trauma patients. So usually हामीले coma भन्दाखेरि चाहिँ usually less than 8 लाई चाहिँ coma भन्छौं. Okay, so head injury is divided according to the Glasgow Coma scale into mild, moderate and severe. If it is above 12, then you call it mild head injury. If it is 8 to 12, you call it moderate head injury. If it is less than 8, then you call it severe head injury. So severe head injury, Glasgow Coma 8 भयो भनेदेखिलाई हामीले पेशेन्टलाई भेन्टिलेट पनि गर्नुपर्ने हुन सक्छ. So we need to ventilate the patients if the Glasgow Coma scale is less than 8. This is one of the indications for intubation in traumatic patients. र यो हेर्नुस्, अब हामीसँग त प्राइमरी सर्वेमा त हामीले एक्जामिनेसन गरिसक्यौं. अब सेकेन्डरी सर्वेमा चाहिँ अब हामीलाई we have time for the investigations. So एउटा investigations as needed भनेको एउटा CT scan of the head पनि हो. Okay, so CT scan of the head भनेको किन गर्ने भन्दाखेरि to see the hematoma. Hematoma भन्दाखेरि यो चाहिँ के हो? Extradural hematoma, fractures हरू के हुन सक्छ. So basically you are doing the CT scan head to exclude the hematoma. यो hematoma भयो भनेदेखिलाई के हुन्छ? So what if there is hematoma like this भन्दाखेरि cranial pressure बढ्छ. cranial pressure बढेपछि के हुन्छ भन्दाखेरि यसले चाहिँ herniation हुन्छ. You call it uncal herniation. Herniation भन्दाखेरि brain चाहिँ तल यसले धकालिदिन्छ, किनभने brain भनेको closed cavity हो. closed cavity मा अलिकति pressure बढ्ने बित्तिकै brain लाई चाहिँ brain तल धकालिन्छ. त्यो तल धकालिँदा के हुन्छ त? त्यहाँनिर brain stem हुने हुन्छ हैन. brain stem मा all the vital structures are there. त्यसले गर्दा के हुन्छ त? Respiration compromise हुन्छ. The patient may die because of the herniations. त्यसले गर्दाखेरि यस्तो हेमाटोमाहरु देखेको छ भनेदेखिलाई we have to के गर्नुपर्छ त? तुरुन्तै evacuation गर्नुपर्छ. So neurosurgeons will come and take over the case and do the emergency
neurosurgeon, emergency evacuation of the hematoma. हाम्रो किसको न्यूरोसर्जन को हुनुहुन्छ? Who is the neurosurgeon in KIS? हाम्रो न्यूरोसर्जन सरको नाम के हो? कसैलाई थाहा छैन के हो? Chandramani, sir. सूर्यमान हो कि चन्द्रमान हो? चन्द्रमान सर हैन? चन्द्रमान मोस्ट अफ टाइम के हुन्छ भन्दाखेरि एक्सिडेन्टहरु राति हुन्छ हैन? That's why you think about the moon. चन्द्रमान सर हैन? दिउँसो त्यति हुँदैन, राति हुन्छ। त्यही गर्दाखेरि राति के भइहाल्यो भन्नेलाई कसलाई सम्झिने त हामीले? चन्द्रमान सरलाई है त। हेड इन्जुरी भयो भनेदेखिलाई बुझेन? अब यो भयो के भयो त? सिटी स्क्यान भयो है त। अब देन वी गो टु द चेस्ट एक्जामिनेसन। अब ब्रेनले चाहिँ हाम्रो तुरुन्तै पेशेन्ट एक्सपायर हुन सक्ने सम्भावना बढी हुन्छ, त्यसले सिटी स्क्यानहरु गर्नुपर्ने भयो, इभ्याकुएसन गर्नुपर्यो। अब चेस्ट एक्जामिनेसनमा हामीले के हेर्छौं भन्दाखेरि क्लेभिकल र अल रिब्स, रिब फ्र्याक्चरहरु छ कि छैन भनेर हेर्छौं। र we check for the breath sounds and heart sound, and at the same time we do the ECG monitoring. So I'll show you some x-rays of the chest. Now, your chest x-ray is normal x-ray ho है त। किन normal x-ray हो भन्दाखेरि airway is fixed, airway is centrally placed, there is no bony abnormalities, all ribs are there, there are no evidence of fractures, and then the costophrenic and cardiophrenic angles are normal, the heart shadow is normal, there is no gas on the diaphragm there, right? And I think this x-ray is normal chest x-ray. So usually patient, a traumatic patient x-ray गर्दाखेरि हामी सुताएर नै गर्छौं. So we take the AP view, okay, anterior posterior view. Usually हामीले routine chest गर्दाखेरि चाहिँ हामीले posterior anterior view हेर्छौं है त. So we take the PA view. तर ट्रमाटिक पेशेन्टहरुमा चाहिँ अब उठाएर त हामीले एक्सरे लिन त मिल्दैन। त्यसले गर्दाखेरि ट्रमाटिक पेशेन्ट्सहरुको हामीले एक्सरे लिँदाखेरि के भ्यू लिन्छौं भन्दाखेरि एपी भ्यू लिन्छ, एन्टेरियर पोस्टेरियर भ्यू। सो एन्टेरियर पोस्टेरियर भ्यूमा चाहिँ अलिकति बोनी थिंग्सहरु चाहिँ एक्जजरेट जस्तो देखिन्छ है त। ल यो एक्सरेमा के देखिन्छ? रोल नम्बर 29। यो एक्सरे नर्मल एक्सरे हो? नो सर, हैन सर। यसमा के छ? यसमा के देखिन्छ? के जस्तो लाग्छ तपाईलाई? सर लेफ्ट साइडमा ल रोल नम्बर 42 लाई एकदम निन्द्रा लागेर झप भइसके जस्तो छ। यस सर। के देखिन्छ यो एक्सरेमा? नर्मल छैन सर। नर्मल छैन हैन, एब्नर्मल छ। के चाहिँ एब्नर्मल छ त? यसमा चाहिँ के छ भन्दाखेरि यो हेर्नुस्, यो यसमा चाहिँ यो ट्र्याकिया डेभिएटेड भइसकेको छ। हार्ट स्याडो नै यहाँनिर गइरहेको छ। यो हार्ट स्याडो हेर्नु भयो भने सबै यहाँनिर पुरा पुश टु द लेफ्ट साइड छ। यो किन भएको भन्दाखेरि यो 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 प्लोर क्याभिटी भरि चाहिँ के छ त? एयर छ। त्यसले गर्दाखेरि एयरले पुश गरेर उतातिर गइरहेको छ। सो यो कन्डिसनलाई के भन्छ भन्दाखेरि न्युमोथोराक्स। युजुअली दिस इज द एक्सरे अफ द टेन्सन न्युमोथोराक्स। तर यो एक्सरे लिन जस्टिफाई छ कि छैन त? सपोज if you diagnose a case of tension pneumothorax, is this x-ray justifiable or not? Well, who will have the answer? Your x-ray, suppose your diagnosis is tension pneumothorax and you did this x-ray, is it justifiable or not? सुरुमा यस्तो गर्न मिल्दैन सर। सुरुमा त अब त्यो इमर्जेन्सी केस हो, त्यही भएर हामीले निडल इन्सर्ट गरेर त्यो हावा निकाल्नु पर्ने हो। Very good. The depends has correct answer 37. Well done. हैन अब किन भन्दाखेरि हामीले सुरुमा भने हामी टेन्सन न्युमोथोराक्स गर्दाखेरि त के हुन्छ त? अब अहिले यो कन्डिसन हेर्नुस् त कस्तो सिभियर भइसकेको छ। हेर्नुस्
हार्ट पुश भएर वान साइड गइसकेको छ, लङ पुरा कम्प्रोमाइज भइसकेको छ हैन। अब यस्तो एक्सरे गर्न थाल्यो भनेदेखि यो पेशेन्ट क्यान डाई हैन र। अब यस्तो बेला त हामीले तुरुन्तै हाइपर रेजोनेन्ट एरिया साइन छ, पेशेन्ट डिस्निया छ भने तुरुन्तै हामीले सेकेन्ड इन्टरकोस्टल स्पेसमा निडल हालेर एयरलाई बाहिर निकाल्नुपर्छ, एन्ड देन यु क्यान ह्याभ द एक्सरे। त्यसले गर्दाखेरि यो एक्सरे चाहिँ जस्टिफाएबल छैन है त। अब यो तपाईहरुले खालि अन्डरस्ट्यान्डको लागि यसो हेर्नुभयो भने तपाईले हेर्नुहुन्छ यो कसरी चाहिँ अब टेन्सन निमोथोरेक्स हुन्छ भन्दाखेरि यहाँ हेर्नुभयो भने थाहा हुन्छ। ल हेर्नुहोस् है, यो एक्सरे र यो एक्सरेको ठिक्क मिल्छ। ल हेर्नुहोस् है, यो के भयो भन्दाखेरि यो सबै एयरवे यहाँ भर्यो। हेर्नुहोस्, दिस all the air is there inside the pleural cavity। यसले के गर्दियो त लङलाई खुम्चाइदियो, लङलाई कोल्याप्स बनाइदियो र यसले हार्टलाई चाहिँ it pushed to the other side भनेपछि यसमा लङ पनि कम्प्रोमाइज भयो र हार्ट पनि कम्प्रोमाइज भयो हैन, र अर्को लङ पनि कम्प्रोमाइज भइसकेको छ। त्यसले गर्दाखेरि इट इज अ भेरी डायर सिचुएसन। अनि हुँदा त के हुन्छ त भन्दाखेरि त यो पेशेन्ट चाहिँ अब सर्कुलेसन पनि हुँदैन र रेस्पिरेसन पनि हुँदैन र पेशेन्ट क्यान डाई इमिडिएटली। सो दिस इज द कन्डिसन है त। यो लङ इज कभर्ड बाई दिस काइन्ड अफ प्लुरा, यहाँ हेर्नु भयो भने ब्याग जस्तो छ नि, यो कल इट प्लुरल क्याभिटी। सो प्लुरल क्याभिटीमा चाहिँ यो किन चाहिँ निमोथोरेक्स भयो भन्दाखेरि यहाँ एक्सटर्नल यहाँनिर इन्जुरी भएर अथवा पेनिट्रेटिङ लङ इन्जुरी भएको हुनाले है त। सो द्याट वाज द एक्सरे। यो के को एक्सरे जस्तो लाग्छ, यहाँ हेजिनेस छ हैन। सो इफ यु लुक एट दिस एक्सरे देयर इज अ हेजिनेस इन दिस लङ फिल्ड अन द लेफ्ट साइड। यो के जस्तो लाग्छ तपाईहरुलाई? हाइड्रोथ्राक्स हुन सक्छ, पायोथ्राक्स हुन सक्छ। अब ट्रोमेटिक पेशेन्टमा हाइड्रोथोराक्स र पायोथोराक्स किन हुन्छ र? के हुन सक्छ? हिमोथोराक्स, ब्लड हैन र। तपाईको मेडिसिन डिपेन्डेन्ट पोस्टिङ के मेडिसिनमा भइरहेको जस्तो लाग्यो हो। सर्जरी नि हो। अब योमा चाहिँ अब ट्रमाको पेशेन्ट छ भने ब्लिडिङ हुन्छ, यो हिमोथोराक्स छ। अब यसलाई के गर्ने पर्यो त यो पेशेन्टलाई हामीले? ब्लड ड्रेन गर्नु। ड्रेन गरे, कसरी ड्रेन गर्ने? चेस्ट ट्युब हाल्ने हैन र। सो यु all you need to do is to put the chest tube। अब यो बारेमा हामीले एब्डोमिनल ट्रमा, चेस्ट ट्रमाको हाम्रो इन्डिभिजुअल क्लासेसहरु हुन्छ हैन तपाईहरुलाई। त्यति बेला यो सबै कुराहरु हामी भन्छौँ है त। यो पनि एउटा एक्सरे हो, यो हाइड्रोथोराक्स को एक्सरे हो। इट्स अ लङ कोल्याप्स भएको छ, यु क्यान सी द कोल्याप्स लङ हैन। सो दिस इज द एक्सरेज। ल अब दिस इज द एक्सरे। हामीले यहाँ के हाल्यौं त? चेस्ट ट्युब हाल्यौं। त्यही पेशेन्टको हामीले के गर्यौं त? चेस्ट ट्युब हाल्दाखेरि के आयो त? यहाँ ब्लड आयो। यो चेस्ट ट्युब हालेको कुन इन्टरकोस्टल स्पेसमा हालेको छौं हामीले? यो चेस्ट ट्युब हामीले कुन इन्टरकोस्टल स्पेसमा हालेको? फेरि भन्नुस् त। मैं तो बुझिन मिलन। Fifth, okay, you're right, fifth, wonderful, fifth intercostal space मा है त। ल अब हेर्नुस् यहाँ पेनिट्रेटिङ इन्जुरी भइरहेको छ है हैन। अब तपाईहरु त यु मेड अ भाउ हैन र, एउटा प्रमिस गरेछ त यु विल सेभ द लाइफ अफ अ पेशेन्ट। अब डराएर भाग्नु त भएन, ब्लड देखियो, डर लाग्दो भयो हैन र। त्यहाँनिर पेशेन्टलाई अप्रोच गर्नुपर्ने भयो र यु हेभ टु ट्रिट द पेशेन्ट। अब यहाँनिर पेनिट्रेटिङ इन्जुरी छ हैन र। अब यस्तो पेशेन्टहरु के हुन सक्छ त? निमोथोरेक्स हुन सक्छ। हामीले लक रोल गर्ने भनेको कारण त्यो हो, जहिले पनि हामीले ब्याक साइड पनि यसरी हेर्नु पर्छ। द्याट्स व्हाई यु अलवेज ह्याभ टु सी द ब्याक साइड अफ द बडी इन्क्लुडिङ द एक्जामिनेसन अफ भर्टिब्रा। भर्टिब्रा पनि हामीले हेर्नु पर्ने हुन्छ है त। And then we go to examination of abdomen. So abdomen मा पनि traumatic patient को blunt abdominal trauma हुन सक्छ अथवा penetrating abdominal trauma हरु हुन सक्छ। Okay, so penetrating हाम्रो main abdominal examination मा blunt trauma हरु हुँदाखेरि चाहिँ हाम्रो main concern is the injury to the liver, spleen हैन भएर के हुन सक्छ त? bleeding हुन सक्छ। So patient may have bleeding, internal bleeding हुन सक्छ। त्यस्तो बेलामा चाहिँ हाम्रो mainly हाम्रो फोकस भनेको चाहिँ
सर्जिकल एक्सप्लोरेसन तुरुन्तै सर्जरीलाई सर्जन्सले चाहिँ एड्रेस गर्नुपर्ने हुन्छ है त। अनि don't underestimate the examination of rectal examination. हामीले जहिले पनि रेक्टल एक्जामिनेसन पनि गर्नुपर्ने हुन्छ र ट्रमा पेशेन्टहरुमा चाहिँ हामी मेनली 2 ट्युब्सहरु चाहिँ हामीले हाल्नुपर्ने हुन्छ। एउटा चाहिँ एनजी ट्युब, अर्को चाहिँ पोलिस क्याथेटर। ओके, you always have to put the NG tube or Foley's catheter if there is high index of suspicion above the peritonitis in abdominal examination, and urinary catheter हाल्यो भनेदेखिलाई हामीले के थाहा हुन्छ भन्दाखेरि सर्कुलेसन, स्टेटस अफ सर्कुलेसन पनि थाहा हुन्छ है त युरिन आउटपुट हेरेर। तर there are certain contraindication for the insertion of Foley's catheter. कुन कन्डिसनमा चाहिँ Foley's catheter हाल्नु हुँदैन भन्दाखेरि यदि ब्लड आइरहेको छ भन्दाखेरि, यदि मेटसबाट ब्लड आइरहेको छ भनेदेखिलाई you should not insert the Foley's catheter है त। यति कुरा चाहिँ थाहा हुनु पर्यो। So there is one contraindication for Foley's catheter is that if there is blood from the meatus, because it signifies the urethral injury. Urethral injury हुँदाखेरि चाहिँ त्यहाँ ब्लड आइरहेको हुन्छ है त। ल यो पेशेन्ट पनि हेर्नु भयो भनेदेखिलाई दिस इज सेड के रहेछ यहाँ सबै प्राइमरी सर्वे अनुसार सबै गरिरहेको छ। हेर्नुहोस् नेक स्टेबलाइज गरिसकेको छ हैन। यो पेशेन्टको के भएको छ भन्दाखेरि यो पेशेन्ट के भएको हुन्छ यो पेशेन्टको व्हाट इन्जुरी, यसको हिस्ट्री दिँदाखेरि यसको इभेन्ट हेर्दाखेरि यो के इभेन्ट जस्तो लाग्छ त। व्हाट डु यु कल दिस कन्डिसन एज? Seat belt injury. Seat belt injury. Thank you Anil. This is known as seat belt injury. किनभने यो के छ तपाईले फोरेन्सिकमा पनि पढ्नु भयो होला हैन। यहाँनिर यसो यो छ नि यो सीट बेल्टको छ भनेपछि यो पेशेन्टको के भएको हुन सक्छ त। व्हाट इभेन्ट? Car accident. कार एक्सिडेन्ट भएको हुन सक्छ। भेरी गुड है त। अनि हामीले तीनटा एक्सरे लिनुपर्छ भन्दाखेरि हामीले के एक्सरे लियौ त? चेस्ट एक्सरे लियौ, सर्वाइकल स्पाइन एक्सरे लियौ। यो भनेको एउटा पेल्भिक एक्सरे हो है। अब यो पेल्भिक एक्सरे लिँदाखेरि यहाँनिर के छ देख्नुहुन्छ नि, यहाँ फ्र्याक्चर भएको छ हेर्नुस् यहाँनिर। र पेल्भिक फ्र्याक्चर एक्सरे चाहिँ रिगार्डेड एज भेरी सिभियर इन्जुरी, किनभने पेल्भिक फ्र्याक्चर भयो भने ब्लिडिङ हुन्छ। अब यहाँनिर पेल्भिक स्ट्रक्चर्सहरु हुन्छ, ब्ल्याडर हुन्छ हैन। त्यसले गर्दाखेरि चाहिँ इट शुड बी रिगार्डेड एज भेरी सिभियर इन्जुरी एन्ड शुड बी मोनिटर्ड है त। सो पेल्भिक फ्र्याक्चर्स त्यसले गर्दाखेरि कहिलेकाहीँ पेल्भिक फ्र्याक्चर हुँदाखेरि कहिलेकाहीँ कम्प्रोमाइज हुन्छ कहाँनिर भन्दाखेरि पेरिफेरल पल्सेसहरु। जहिले पनि यु हेभ टु एक्जामिन द पेरिफेरल पल्सेस हैन। त्यहाँनिर हिमाटोमाहरु हुन सक्छ र त्यसले चाहिँ पेरिफेरल ब्लड इन्जुरी, ग्रेट भेसल्स इन्जुरीहरु पनि हुन सक्छ। त्यसले गर्दाखेरि पेरिफेरल पल्सेसहरु चाहिँ कम्प्रोमाइज हुन सक्छ। इट मे लीड टु द नेक्रोसिस or gangrene of the distal parts। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ र यसले यु लुक फर द कट्स, ब्रुजेस एन्ड अदर माइनर इन्जुरीज एज वेल है त। ल अब के इन्भेस्टिगेसन गर्ने भन्दाखेरि हामीले इसिजी गर्छौं हैन। के हाल्छौं भन्दाखेरि क्याथेटर हाल्छौं, एनजी ट्युब हाल्छौं, मोनिटर गर्छौं, पल्स अक्सिमिटर गर्छौं, एक्सरे गर्दाखेरि हामीले चेस्ट एक्सरे गर्छौं, पेल्भिस एक्सरे गर्छौं र सी स्पाइन गर्छौं। र अल्ट्रासाउन्ड भनेको चाहिँ युजुअली यु कल इट फास्ट, फोकस एब्डोमिनल सोनोग्राफी अफ ट्रमा, यु कल इट फास्ट है त। फोकस एब्डोमिनल सोनोग्राफी अफ इन ट्रमा पेशेन्ट, सो यु कल इट फास्ट। यो गरेपछि हामीले के गर्छौं त भन्दाखेरि ब्लिडिङ छ कि छैन भनेर हेर्छौं। अब यो तपाईको चेस्ट इन्जुरी, एब्डोमिनल इन्जुरी हाम्रो सेपरेट क्लासेसहरु हुन्छ। सो आई विल टेक द सेपरेट क्लासेस फर दिस few topics। आजलाई खाली यति मात्र गर्नु भए पनि हुन्छ है त। ल अब I think today we'll conclude our class, and the feedback and questions, if there are any, you can just pop in. You can send some emojis if you think that you don't know the topic. If you know the topic, thumbs up. If you understood, thumbs up. If you didn't, sad emoji. Good, well done guys. See you then, have a good day. We'll see you in the ward.